सार्वजनिक स्थलमा बालबालिकाको भिडियो रेकर्ड गर्ने एकजना पुरुषलाई अस्ट्रेलियामा 110 मुद्दा लागेको छ। यो भिडियो असाध्यै महत्त्वपूर्ण छ। अस्ट्रेलियामा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनी विद्यार्थीहरूलाई देखाइदिनुहोला, किनकि हामी त यसो क्यामेरा लिने, मोबाइल लिने, भ्लग बनाउने, जे पनि खिच्ने, सोसियल मिडियामा हाल्ने गर्छौँ। यो भिडियो तपाईँका लागि एकदमै जरुरी छ। अस्ति गत वर्ष ब्रिस्बेनको माउन्ट ओम्नी भन्ने सपिङ सेन्टरमा एकजना 56 पुरुषले लौरीको टुप्पामा क्यामेरा जोडेर सपिङ सेन्टरभित्र बालबालिकाको भिडियोहरू रेकर्ड गरिरहेका रहेछन् र उनले एस्केलेटरमा हिँडिरहेकी 12 बालिकाको पनि भिडियो रेकर्ड गरेको रहेछ। ती बालिकाको बा आमाले थाहा पाएर प्रहरीमा उजुरी गर्नुभयो र प्रहरीले ती पुरुषलाई नियन्त्रणमा लिएर उनको क्यामेराहरू सबै जफत गरेर अनुसन्धान गर्दाखेरि त अन्य थुप्रै त्यस्ता फोटो र भिडियोहरू रहेछ र उनीमाथि 110 मुद्दा लगाइएको छ। मुद्दा अदालतमा विचाराधीन छ र ती पुरुष अझै पनि कस्टडीमा हुनुहुन्छ। यी पुरुष चाहिँ नेपाली भने होइन, तपाईँ ख्याल गर्नुहोला। तर यो समाचार हामी किन देखाइरहेका छौँ भन्दाखेरि अस्ट्रेलियामा व्यक्तिगत गोपनीयतालाई निकै महत्त्वका साथ हेरिन्छ। अस्ट्रेलियाको कानुनले, सङ्घीय होस् वा राज्य र टेरिटोरीको कानुनले, सार्वजनिक स्थलमा भिडियो र फोटो खिच्न भने प्रतिबन्ध लगाएको छैन। तर भिडियो र फोटो कस्तो प्रकृतिले खिच्छ भन्ने कुरा चाहिँ कानुनले निर्दिष्ट गरेको छ। कसैको बेइज्जत हुने तरिकाले, अश्लीलता झल्किने गरेर भिडियो र फोटोहरू खिच्न पाइँदैन। तपाईँ सार्वजनिक स्थलमा आफ्नो मोबाइलबाट वा यस्ता भ्लगिङ क्यामेराहरूबाट भिडियो र फोटोहरू खिच्दै हुनुहुन्छ भने तपाईँले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ मैले त्यो व्यक्तिको गोपनीयता हनन गरेको छ कि छैन भनेर विचार गर्नुहोला। अझ बालबालिकाको भिडियो खिच्दै हुनुहुन्छ भने त झन् धेरै सचेत हुनुपर्छ। सार्वजनिक स्थलमा बालबालिकाको फोटो र भिडियो खिच्दाखेरि कन्सेन्ट लिन नपरे पनि सोसियल मिडियामा हाल्दाखेरि भने तपाईँलाई कन्सेन्ट चाहिन सक्छ, चाहिन्छ। र बालबालिकाको फोटो र भिडियो त्यसरी अनलाइनमा जबरजस्त हालिनुलाई चाहिँ अपराध मानिन्छ। त्यसैले बेस्ट वे भनेको तपाईँले बालबालिकाको भिडियोहरू फोटोहरू नखिच्नु नै उत्तम मानिन्छ अस्ट्रेलियाको कानुनअनुसार। यदि खिचिहाल्नु भएको छ भने पनि पोस्ट नगर्नुहोला। र भिडियोहरू खिच्दाखेरि, सार्वजनिक स्थलमा फोटोहरू खिच्दाखेरि चाहिँ मैले व्यक्तिलाई बेइज्जत हुने, इन्डिसेन्ट तरिकाले अश्लीलता झल्किने गरेर खिचिरहेको छु कि भन्ने पनि आफैले आफैलाई प्रश्न गर्नुहोला। बेस्ट वे भनेको सार्वजनिक स्थलमा खिच्दाखेरि व्यक्तिलाई सोध्नु भए पनि हुन्छ, क्यान आई टेक योर फोटो, क्यान आई टेक योर भिडियो भनेर सोध्नु भए हुन्छ। र त्यहाँ रहेका कुनै पनि व्यक्तिले हात उठाएर मलाई नखिच्नुहोस् भन्यो भने तपाईँ त्यहीँनिर स्टप हुनु नै उत्तम मानिन्छ कानुनको नजरमा र सामाजिक सद्भावको नजरमा। त्यसैले तपाईँले पब्लिक स्पेसमा भ्लगिङको भिडियो वा फोटो खिच्नु अगाडि आफ्नो स्टेट, आफ्नो राज्य र टेरिटोरीको कानुन के छ भनेर अलिकति गुगलमा रिसर्च पनि गर्नुहोला। स्टे सेफ, स्टे अलर्ट। Did you know tech skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.